कम्युनिकेसन फन्डामेन्टल हाम्रो कम्युनिकेसन नर्मली के हुन्छ भने अल द कम्युनिकेसन मेथड ह्याभ द फलोइङ 3 एलिमेन्ट्स इन कमन। यो अहिले कम्युनिकेसनको कुरो गरिरहेको हामीले कम्प्युटरको कम्युनिकेसन होइन कि कुनै पनि कम्युनिकेसन, जस्तो मैले अहिले कम्युनिकेसन गरिरहेको छु तपाईहरुसँग, त्यो पनि एउटा कम्युनिकेसन हो नि। मैले बोलिरहेको छु, तपाईले सुनिराख्नु भएको छ, म सेन्डर हो, तपाईहरु रिसिभर हो, र हाम्रो च्यानल के हो, इन्टरनेट हो, कुनै एउटा मिडियमको थ्रुबाट मैले बोलिरहेको छु हैन। त्यही भएर कुनै पनि कम्युनिकेसन हुनको लागि हामीलाई 3टा एलिमेन्ट चाहिन्छ है। कुनै पनि कम्युनिकेसन आइदर इलेक्ट्रोनिक्स कम्युनिकेसन होस् अथवा मान्छेसँग गर्ने कम्युनिकेसन होस्, हरेक कम्युनिकेसनमा हामीलाई 3टा कम्पोनेन्टको आवश्यकता पर्छ। एउटा मेसेज सोर्स अथवा सेन्डर हैन। मेसेज सोर्स अथवा सेन्डर भनेको के हो भने मेसेज सोर्स आर पिपल अर इलेक्ट्रोनिक डिभाइसेस दैट नीड टु सेन्ड अ मेसेज टु अदर इन्डिभिजुअल्स अर डिभाइसेस। जस्तो म अहिले बोलिरहेको छु भने म के हो, मेसेजको सोर्स हो, म चाहिँ के हो, सेन्डर हो हैन। तपाईहरु के हो, रिसिभर हो, जसले चाहिँ मेसेज रिसिभ गरिराख्नु भएको छ। त्यस्तै गरेर कम्प्युटर नेटवर्क्समा पनि मेसेज सोर्स हुनु पर्यो भनेको एउटा होस्ट हुनु पर्यो, एउटा इन डिभाइस हुनु पर्यो जसले चाहिँ मेसेज सेन्ड गर्छ हैन। त्यही भएर मेसेज चाहे कुनै पनि कम्युनिकेसनमा, कम्प्युटरको कम्युनिकेसन होस्, मान्छेको भर्बल कम्युनिकेसन होस्, एउटा एलिमेन्ट के हो भनेको मेसेजको सोर्स हो, सेन्डर हो। मेसेजको सोर्स अथवा सेन्डर भनेको त्यस्तो पिपल अर डिभाइस हो जसले चाहिँ मेसेजलाई क्रिएट गर्छ र रिसिभरसम्म पठाउन खोज्छ। मेसेज सोर्स आर पिपल अर इलेक्ट्रोनिक डिभाइसेस दैट नीड टु सेन्ड मेसेज टु द अदर इन्डिभिजुअल अर डिभाइसेस है। अब मेसेज डेस्टिनेसन रिसिभर भनेको द डेस्टिनेसन रिसिभ्स द मेसेज एन्ड इन्टरप्रेट इट भनेको अब डेस्टिनेसन भनेको मेसेज रिसिभर जसले चाहिँ त्यो मेसेज रिसिभ गर्छ। त्यही भएर मान्छे अथवा डिभाइसेस जसले चाहिँ सेन्डरले सेन्ड गरेको मेसेजलाई रिसिभ गर्छ र त्यसलाई इन्टरसेप्ट गर्छ, त्यसलाई बुझ्छ। जस्तो अहिलेको केसमा म सेन्डर भए, मैले मेसेज ओरिजिनेट गरिरहेको छु र तपाईहरुलाई पठाइरहेको छु, तपाईहरु रिसिभर जसले चाहिँ मेसेज रिसिभ गरिराख्नु भएको छ र मैले बोलेको कुरा चाहिँ तपाईले बुझ्ने प्रयास गरिराख्नु भएको छ, इन्टरप्रेट गरिराख्नु भएको छ। त्यस्तै गरेर नेटवर्कमा पनि सेन्डर पनि हुन्छ, रिसिभर पनि हुन्छ। अब जस्तो हामीले फेस टु फेस कम्युनिकेसन गर्दा फेरि मैले कुनै चीज बोले भने तपाई र मेरो डिस्टेन्स लगभग लेट्स से यसो भनौं न, यो एउटा मान्छे भयो, यो मान्छेको बीचमा लेट्स से 5 मिटरको डिस्टेन्स छ, यो मान्छे यहाँ छ हो, यो सोर्स भयो, भने यो डेस्टिनेसन भयो, यो सेन्डर भयो भने यो रिसिभर भयो। अब उले बोलेको कुरा यहाँसम्म पुग्नको लागि केही त मिडियम चाहियो नि। अब त्यो मिडियम यो केसमा के हो, एयर हो हैन। कुनै माध्यम त चाहियो नि। सोर्सले ओरिजिनेट गरेको मेसेज डेस्टिनेसनसम्म पुग्नको लागि कुनै मिडियम त चाहियो नि। बिना मिडियम मेसेज त कम्युनिकेट हुँदैन। सेन्डरले जुन मेसेज क्रिएट गरे हुन्छ त्यो क्रिएट गरेको मेसेज रिसिभरसम्म पुग्नको लागि, सेन्डरले क्रिएट गरेको मेसेज रिसिभरसम्म पुग्नको लागि कुनै मिडियम त चाहियो हो, कुनै मिडियम त चाहियो। बिना मिडियमको यहाँ यदि एयर भएन भने, या भ्याकुम भयो भने उले बोलेको कुरा यो रिसिभरसम्म पुग्दैन, किनभने उले बोलेको कुरा त एयरको माध्यमबाट यो रिसिभरसम्म पुग्ने हो नि त। भने यो केसमा च्यानल के हो, एयर भयो। त्यस्तै गरेर यो एउटा कम्प्युटर छ, अनि यो कम्प्युटर हामी स्विचसँग कनेक्टेड छौं, अनि यो कम्प्युटर फेरि अर्को कम्प्युटर छ, यो स्विच छ। यसले कुनै मेसेज जेनेरेट गर्यो, लेट्स से एउटा इमेल क्रिएट गर्यो। यो इमेल यहाँसम्म पुग्नको लागि त हामीलाई के चाहियो, च्यानल चाहियो नि, मिडियम चाहियो नि। यो केसमा मिडियम भनेको के हो त, केबल भयो हैन। त्यही भएर कम्युनिकेसन गर्नको लागि हामीलाई के चाहियो, 3टा चाहियो। एउटा मेसेज सोर्स सेन्डर, अर्को मेसेज डेस्टिनेसन रिसिभर, अर्को च्यानल। This consists of medium that provide the pathway over which the message travel from source to the destination. Channel भनेको के हो त, पाथ हो जसको थ्रुबाट मेसेज सोर्स देखि डेस्टिनेसन सम्म पुग्छ। कुनै पनि कम्युनिकेसन, चाहे त्यो कम्प्युटरको कम्युनिकेसन होस्, चाहे त्यो मान्छेहरुको कम्युनिकेसन होस्, कुनै पनि कम्युनिकेसन गर्नको लागि हामीलाई चाहिने 3टा एलिमेन्ट के रहेछ, एउटा मेसेज सोर्स जसले चाहिँ सेन्डर, त्यसलाई सेन्डर पनि भन्यो,
सेन्डर किन भन्यो भने त्यसले मेसेज ओरिजिनेट गर्छ, त्यसले मेसेज जेनेरेट गर्छ, त्यो मेसेजलाई उसले सेन्ड गर्छ कोसम्म त रिसिभरसम्म। अनि रिसिभर भनेको त्यस्तो मान्छे अथवा डिभाइस जसले चाहिँ सेन्डरले सेन्ड गरेको मेसेजलाई रिसिभ गर्छ र त्यसलाई इन्टरप्रेट गर्छ। अनि सेन्डरले त मेसेज सेन्ड गर्यो, तर त्यो सेन्ड गरेको मेसेज रिसिभरसम्म पुग्नको लागि त्यो मेसेज कुनै पाथ भएर त जानु पर्यो नि, बिचमा कुनै एउटा मिडियमले सोर्सले पठाएको मेसेज डेस्टिनेसनसम्म पुर्याइदिनु पर्यो, त्यसलाई चाहिँ हामी के भन्छौँ, च्यानल भन्छौँ। ठ्याक्कै यही चिज पनि के हुने भयो, कम्प्युटर नेटवर्कमा पनि इम्प्लिमेन्ट हुने भयो। सेन्डर हुनु पर्यो, रिसिभर हुनु पर्यो र च्यानल हुनु पर्यो है। सेन्डिङ अ मेसेज वेदर बाई फेस टु फेस कम्युनिकेसन अर ओभर अ नेटवर्क इज गभर्न्ड बाई अ रुल कल प्रोटोकल। अनि अर्को के छ भने कम्युनिकेसन प्रोटोकल हुन्छ। कम्युनिकेसन प्रोटोकल भनेको रुल होइन। कसैले कहिलेकाहीँ तपाईँलाई भनेको सुन्नुभयो होला, प्रोटोकल फलो गरेन अथवा रुल त्यो भनेको उसले रुल फलो गरेन भनेको। त्यही भएर मेसेज सेन्ड गर्ने बेलामा आइदर हामीले कम्प्युटर नेटवर्कको थ्रुबाट मेसेज सेन्ड गरौँ अथवा फेस टु फेस कम्युनिकेसन गरौँ, त्यहाँ चाहिँ सर्टेन रुलहरू इम्प्लिमेन्ट भएको हुन्छ। त्यस्तो रुललाई चाहिँ हामी के भन्छौँ, प्रोटोकल भन्छौँ। त्यही भएर नेटवर्कमा प्रोटोकल भनेर नाम आउने बित्तिकै, प्रोटोकल भन्ने वर्ड आउने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने प्रोटोकलको एक्चुअल मिनिङ भनेको रुल है। कुनै पनि मेसेज सेन्ड गर्दाखेरि म अहिले बोलिरहेको छु, मैले बोल्दाखेरि फेस टु फेस कम्युनिकेसन गर्दाखेरि अथवा तपाईँ र मैले फेस टु फेस कम्युनिकेसन गर्दाखेरि अथवा नेटवर्कबाट डाटा पठाउँदाखेरि पनि हामीले सर्टेन रुल फलो गर्नुपर्छ, त्यसलाई प्रोटोकल भन्छ। दिस प्रोटोकल आर स्पेसिफिक टु द कम्युनिकेसन मेथड बिङ युज। त्यही भएर नेटवर्क कम्युनिकेसन हुनको लागि हामीलाई के चाहियो, तीनटा एलिमेन्ट चाहियो। एउटा मेसेज सोर्स, अर्को मेसेज डेस्टिनेसन, अर्को च्यानल। यो तीनटा कम्पोनेन्ट हुनै पर्यो। प्लस त्यो सँगसँगै हामीले के पनि फलो गर्नु पर्यो भने कम्युनिकेसन प्रोटोकल। कम्युनिकेसन प्रोटोकल भनेको कम्युनिकेसन गर्दाखेरि युज गर्ने रुल्सहरू है। त्यो रुल्सहरू के हो अहिले हामी हेर्छौँ। In our day-to-day personal communication, the rule we use to communicate over one medium, like a telephone call, are not necessarily the same as the rule using another medium, such as sending a letter. भनेको हामीले जुन पर्सनल कम्युनिकेसन डे टु डे लाइफमा पर्सनल कम्युनिकेसन गर्छौँ नि, पर्सनल कम्युनिकेसन गर्दाखेरि हामीलाई के चाहियो भने हामीले रुल चाहियो भने, तर मिडियम अनुसार रुल पनि डिफ्रेन्ट हुन्छ है। जस्तो मैले टेलिफोनमा कुरा गर्दाखेरिको कम्युनिकेसन रुल एउटा हुनसक्छ भने चिठी पठाएर कम्युनिकेसन गर्दाखेरिको रुल अर्को हुनसक्छ है। द प्रोसेस अफ सेन्डिङ अ लेटर इज सिमिलर टु कम्युनिकेटिङ द्याट अकर्स इन द कम्प्युटर नेटवर्क। र जुन हामीले चिठी नर्मल लाइफमा हामीले चिठी पठाउँदाखेरि जुन रुल फलो गर्छौँ त्यो चाहिँ हाम्रो कम्प्युटर नेटवर्कको कम्युनिकेसनसँग म्याच हुन्छ। टु पिपल कम्युनिकेटिङ फेस टु फेस। अब फेस टु फेस कम्युनिकेसन हुँदाखेरि के रुल्सहरू फलो हुन्छ होला। प्रायर टु कम्युनिकेटिङ दे मस्ट एग्री अन हाउ टु कम्युनिकेट। सबैभन्दा अगाडि कम्युनिकेसन गर्नुभन्दा अगाडि सेन्डर र रिसिभरले कसरी कम्युनिकेट गर्ने भनेर पहिला प्रीमा एग्रिमेन्ट गर्नु पर्यो है। प्रायर टु कम्युनिकेटिङ they must agree on how to communicate. If the communication is using voice, they must first agree on the language. अब भोइसबाट कम्युनिकेसन गर्ने हो कि सिम्बल, जस्तो सिम्बलहरू युज गरेर कम्युनिकेसन गर्ने हो कि, त्यो चाहिँ पहिला प्रीमा एग्रिमेन्ट गर्नु पर्यो है। त्यही भएर फेस टु फेस कम्युनिकेसन गर्दाखेरि फर्स्टमा हामीले कसरी कम्युनिकेसन गर्ने भन्ने कुरोको एग्रिमेन्ट गर्नु पर्यो। आइदर युजिङ भोइस अर आइदर युजिङ सिम्बल। जस्तो बोल्न नसक्ने मान्छेहरूले हातको सिम्बलहरू युज गरेर कम्युनिकेट गरिरहेको हुन्छ नि, त्यो गर्ने बेलामा भोइसको त काम भएन। एउटा मान्छेले चाहिँ भोइसले कम्युनिकेट गर्ने, अर्कोले चाहिँ हातको सिम्बल देखायो भने के हो, कम्युनिकेसन म्याच भएन। त्यही भएर फेस टु फेस कम्युनिकेसन होस् अथवा कम्प्युटर नेटवर्क कम्युनिकेसन होस्, जुनै पनि कम्युनिकेसन गर्ने बेलामा फर्स्टमा हामीले कसरी कम्युनिकेसन गर्ने भन्ने कुरामा हामीले एग्री गर्नुपर्छ। इफ द कम्युनिकेसन इज युजिङ भोइस दे मस्ट फर्स्ट एग्री अन द ल्याङ्ग्वेज। त्यसपछि अब हामीले बोलेर कम्युनिकेसन गर्ने हो भने अब त्यसपछि केमा एग्रिमेन्ट गर्नु पर्यो, सेन्डर र रिसिभरले ल्याङ्ग्वेजमा, कुन ल्याङ्ग्वेज युज गर्ने। जस्तो मैले अब तपाईँ र म बसेर कम्युनिकेसन गर्ने भनेर त भयो कुरा, तर मैले चाइनिजमा बोल्ने, तपाईँहरूले चाइनिज नबुझ्ने भएपछि त्यो कम्युनिकेसन फ्रुटफुल भयो त भएन। त्यही भएर पहिला चाहिँ हामीले कसरी कम्युनिकेसन गर्ने भनेर एग्रिमेन्ट गरिसकेपछि त्यसपछि अब हामीले भोइसबाट कम्युनिकेसन गर्ने भनेर कन्फर्म भइसकेपछि अब हामीले के गर्नु पर्यो, कुन ल्याङ्ग्वेज युज गरेर कम्युनिकेसन गर्ने त्यसमा एग्रिमेन्ट गर्नु पर्यो। यो सबै के हो, रुलहरू हो
है कम्युनिकेसन गर्दाखेरिको जुन हामीले प्रोटोकल भनेको थियो त्यो रुल भयो फेस टु फेस कम्युनिकेसनको प्रोटोकलहरू नेक्स्ट when they have a message to share they must be able to format that message in a way that is understandable र अनि यसरी अब हामीले भोइस युज गर्ने भन्यौं त्यसपछि ल्याङ्ग्वेज नेपाली ल्याङ्ग्वेज युज गर्ने भन्यौं अब नेपाली ल्याङ्ग्वेज युज गर्ने भनिसकेपछि अब हामीले के गर्नु पर्यो भने एउटा फर्मेटमा मेसेजहरू फ्लो गराउनु पर्यो द्याट इज अन्डरस्ट्यान्डेबल भने सेन्डर र रिसिभर दुईटैले बुझ्ने फर्मेटमा हामीले मेसेजहरू फ्लो गराउनु पर्यो इफ समवन युजेस द इंग्लिश ल्याङ्ग्वेज बट पुअर सेन्टेन्स स्ट्रक्चर द मेसेज क्यान बी मिसअन्डरस्टुड अब जस्तो हामीले ल्याङ्ग्वेज हामीले कसरी कम्युनिकेट गर्ने भनेर पहिला एउटा रुल बनायौं भोइस युज गरेर भन्यौं भोइस युज गरिसकेपछि अब सेकेन्ड रुल हामीले के भन्यौं इंग्लिश ल्याङ्ग्वेज युज गर्ने भन्यौं अब इंग्लिश ल्याङ्ग्वेज युज गर्ने भनिसकेपछि अब मैले इंग्लिश ल्याङ्ग्वेजको सिन्ट्याक्स त फलो गर्नु पर्यो ग्रामर त फलो गर्नु पर्यो यदि मैले ग्रामर मिस्टेक गरेर तपाईलाई मेसेज कम्युनिकेट गरे भने तपाईले त्यो मेसेज बुझ्नु भएन बुझ्नु हुँदैन पनि हैन हो त्यही भएर के हुनु पर्यो फर्मेट पनि म्याच हुनु पर्यो each of these tasks describe protocol that are used to accomplish communication भनेको यो सबै जुन माथि हामीले मेन्सन गर्यौं त्यो सबै माथिकोले के भन्छ भने कम्युनिकेसन गर्दा फेरि हामीले प्रोटोकल कसरी युज गरिरहेका छौं भनेर यी टास्कले चाहिँ हामीले के भन्छ प्रोटोकल हामीले कसरी डिफाइन गर्यौं भनेर प्रोटोकलको डिस्क्रिप्सन दिएको त्यही भएर कम्युनिकेसन गर्ने बेलामा चाहे त्यो ह्युमन कम्युनिकेसन होस् चाहे त्यो कम्प्युटर नेटवर्कको कम्युनिकेसन होस् प्रोटोकलले काम गरिरहेको हुन्छ प्रोटोकल भनेको कम्युनिकेसन गर्दा फेरि युज गर्ने रुल्सहरू है तर प्रोटोकल भन्ने बित्तिकै यो वर्ड आउने बित्तिकै तपाईले के बुझ्नु पर्यो भने यो वर्ड आउने बित्तिकै तपाईले के बुझ्नु पर्यो भने प्रोटोकल भनेको रुल हो अरु केही होइन रुल हो सेन्डर र रिसिभरले प्रीमा फिक्स गरेको रुल हो पहिल्यै प्री एग्रीमेन्ट गरेर फिक्स गरेको रुल है द फिगर सोज टु डिभाइसेस कम्युनिकेटिङ many different rules or protocol governs all the method of communication that exists in the world today अनि आइदर ह्युमन कम्युनिकेसन होस् अथवा कम्प्युटरको कम्युनिकेसन होस् त्यहाँ डिफ्रेन्ट प्रोटोकलहरू युज भएको हुन्छ र नेटवर्कमा पढ्ने भनेको पनि हामीले यही प्रोटोकलहरू नै हो है सो मेसेज सोर्स भयो यो के अरे सेन्डरले मेसेज जेनेरेट गर्यो त्यो मेसेजलाई डिक्रिप्ट गरेर सिग्नलमा कन्भर्ट गर्यो अनि कुनै ट्रान्समिसन मिडियमको थ्रुबाट पठायो रिसिभरले त्यो सिग्नल पायो र त्यो रिसिभरले पाइसकेपछि डेस्टिनेसनको त्यो मेसेजले डिकोड गर्यो एक्ज्याक्टली यही प्रोसेस पनि केमा फलो हुन्छ कम्युनिकेसनमा पनि फलो हुन्छ जस्तो यो सोर्स भनेको यो कम्प्युटरले मेसेज जेनेरेट गर्यो त्यो मेसेज जेनेरेट गरिसकेपछि यो मेसेज डिजिटलमा हुन्छ अनि यो केबलको थ्रुबाट ट्रान्समिट गराउनको लागि त्यसले सिग्नलमा कन्भर्ट गर्यो मेसेजलाई त्यो सिग्नलमा कन्भर्ट गरिसकेपछि यो मिडियमको थ्रुबाट मेसेज फ्लो भयो अनि यहाँ रिसिभरले त्यो मेसेज सिग्नललाई रिसिभ गर्यो अनि त्यो सिग्नललाई डिकोड गरेर फेरि अब उले ओरिजिनल मेसेज डिफाइन गर्यो यो मान्छेले यो केटीले बोल्यो एउटा कुनै सोर्स मेसेज जेनेरेट बोलिसकेपछि उले त्यो मेसेजलाई अब केमा कन्भर्ट हुन्छ त्यो मेसेज वेबमा कन्भर्ट हुन्छ अनि त्यो मिडियम भनेको एयरबाट त्यो मेसेज ट्राभल हुन्छ अनि यो रिसिभरको कानले चाहिँ त्यो सिग्नललाई क्याप्चर गर्छ र अनि त्यसलाई चाहिँ रियल मेसेजमा कन्भर्ट गरेर उले त्यो मेसेज बुझ्छ भनेको जसरी हाम्रो रियल वर्ल्डमा कम्युनिकेसन हुन्छ त्यसरी नै कम्प्युटरको नेटवर्कमा पनि कम्युनिकेसन हुन्छ र एक्ज्याक्टली त्यही प्याटर्न फलो हुन्छ भनेको नेटवर्कमा कम्युनिकेसन गर्दा फेरि पनि हामीले सर्टेन रुलहरू फलो गर्नुपर्छ सर्टेन रुलहरू म्यानेज गर्नुपर्छ त्यो रुललाई चाहिँ हामी के भन्छौं प्रोटोकल भन्छौं रुल इस्टाब्लिशमेन्ट बिफोर कम्युनिकेटिङ विथ वान अनदर इन्डिभिजुअल मस्ट युज स्टाब्लिश रुल अर एग्रीमेन्ट टु गभर्न द कन्भर्सेसन जस्तो यो चाहिँ अहिले हामीले के भन्यौ भने हामीले एकअर्कासँग कम्युनिकेसन गर्ने बेलामा पनि हामीले सर्टेन रुल्स र एग्रीमेन्टहरू प्रीमा नै डिफाइन गर्नुपर्छ कन्सिडर गरौँ लेट्स कन्सिडर द म्यासेज फर एक्जाम्पल ह्युमन कम्युनिकेसन बिट्विन गभर्न रुल इट इज भेरी डिफिकल्ट टु अन्डरस्ट्यान्ड जस्तो यो हामीले यो एउटा मान्छेले अर्को मान्छेलाई भनिरहेछ लेट्स से उले एउटा लेटर पठायो ए भन्नेले बी भन्नेसँग कम्युनिकेसन गर्दाखेरि इंग्लिश ल्याङ्ग्वेजमा गर्ने भन्यो फाइन अनि त्यसपछि उले यो लेख्यो यो लेख्दा फेरि यो ए भन्ने मान्छेले इंग्लिश ल्याङ्ग्वेजको सिन्ट्याक्स फलो गरेन रुल फलो गरेन भनेपछि यो बी मान्छेले यो मेसेज रिसिभ गर्यो भने उलाई बुझ्न गाह्रो हुन्छ के नोटिस हाउ इट इज डिफिकल्ट टु रिड द मेसेज बिकज इट इज नट फर्मेटेड प्रपरली it should be written using rules protocols that are necessary for effective communication त्यही भएर कुनै पनि कम्युनिकेसन गर्नको लागि हामीले सर्टेन रुल फलो गर्नुपर्छ इंग्लिश ल्याङ्ग्वेजमा हामीले मेसेज लेखेर पठाउनु पर्यो भने इंग्लिश ल्याङ्ग्वेजको रुल्सहरू हामीले फलो गर्नु पर्यो
स्टार्टिङ लेटर जहिले पनि क्यापिटल हुनु पर्यो, सेन्टेन्स एन्ड भएपछि फुल स्टप हुनु पर्यो हैन। त्यो सबै हामीले रुल फलो गरेनौँ भने रिसिभ गर्ने मान्छेले त्यसलाई राम्रोसँग बुझ्दैन। द इक्जाम्पल सोज द मेसेज विच इज नाउ प्रपरली फर्मेटेड फर द ल्याङ्ग्वेज एन्ड द ग्रामर। अब यही चिजलाई हामीले यसलाई प्रपरली फर्मेट गरेर लेख्यो भने यो माथिको करेक्ट यो हुन्छ, त्यही भएर यो चाहिँ रुल फलो गरेर लेखेको हो। एक्ज्याक्टली यही प्रोसेस हाम्रो कम्प्युटर नेटवर्कमा पनि हुन्छ। प्रोटोकल मस्ट अकाउन्ट फर द फलोइङ रिक्वायरमेन्ट टु सक्सेसफुली डेलिभर अ मेसेज that is understood by the receiver and identified sender and receiver, common language and grammar, speed and timing of the delivery, and confirmation or acknowledgement requirement भनेको अब नेटवर्क प्रोटोकलको रिक्वायरमेन्ट कहाँनिर आउँछ भने प्रोटोकल हामीले नर्मल ह्युमन कम्युनिकेसनमा प्रोटोकल किन युज हुँदो रहेछ, प्रोटोकल किन चाहियो भन्ने कुरो त बुझ्यौँ। अब त्यही चिज नेटवर्क कम्युनिकेसनमा प्रोटोकलको रिक्वायरमेन्टहरू कहाँ कहाँ हुन्छ त? The protocol that are used in network communication share many of the fundamental that are used in human face-to-face communication. अघि नै पनि भने हामीले फेस टु फेस कम्युनिकेसन गर्दाखेरि जसरी प्रोटोकलहरू जसरी रुलहरू मेन्टेन गर्नुपर्छ त्यसरी नै नेटवर्कमा कम्युनिकेसन गर्दाखेरि कम्प्युटर नेटवर्कमा कम्युनिकेसन गर्दाखेरि पनि हामीले प्रोटोकलहरू फलो गर्नुपर्छ। इन एडिसन टु आइडेन्टिफाइङ द सोर्स एन्ड द डेस्टिनेसन, computer and network protocol define the detail of how a message is transmitted across the network. कम्प्युटर प्रोटोकलले एउटा त सोर्स र डेस्टिनेसन आइडेन्टिफाई गर्यो, त्यो आफ्नो पार्टमा छ, प्लस उले एउटा पोइन्टबाट इन डिभाइसेसबाट अर्को इन डिभाइसेससम्म नेटवर्कको थ्रुबाट म्यासेज फ्लो हुँदाखेरि त्यो म्यासेजहरू कसरी फ्लो हुनुपर्छ भनेर डिफाइन गर्ने काम चाहिँ प्रोटोकलको रुलको हो है। यो भनेको In addition to identifying the source and the destination, computer and network protocol defines the detail of how a message is transmitted across a network. एउटा नेटवर्कमा सेन्डरबाट रिसिभरसम्म डेटा पुग्दाखेरि कसरी त्यो डेटा फ्लो हुने त, डेटाहरू कसरी फ्लो गराउने, एउटा पोइन्टबाट अर्को पोइन्टमा डेटाहरू कसरी ट्रान्समिट गराउने भनेर जुन डिटेल हामीले मेन्टेन गर्छौँ त्यो चाहिँ कसले गरिदिन्छ भने प्रोटोकलले गर्छ। कमन कम्प्युटर प्रोटोकल इन्क्लुड द फलोइङ रिक्वायरमेन्ट। अब प्रोटोकल हामीलाई किन चाहिन्छ भने त्यो सबै प्रोटोकलको हेल्पबाट हामीले यो चिजहरू गर्छौँ। जस्तो म्यासेज इन्कोडिङ भनेको जस्तो हामीले आस्कीमा एलाई केले रिप्रेजेन्ट गर्यो 65 ले रिप्रेजेन्ट गर्यो, यो भनेको के हो इन्कोडिङ हो हैन। हो यो म्यासेज इन्कोडिङ गर्नको लागि हामीलाई के चाहियो प्रोटोकल चाहियो। म्यासेज फर्मेटिङ एन्ड इन्क्याप्सुलेसन भनेको जस्तो तपाईले क्याप्सुल भने त थाहा छ नि हैन, यो क्याप्सुल भयो भने यो क्याप्सुलमा चाहिँ हामीले भित्र औषधि राखेर त्यसलाई बाहिरबाट कोटिङ गरे हुन्छ। नेटवर्कमा पनि के हुन्छ भने यो डेटालाई सेफ गर्नको लागि यहाँ बाहिरबाट हामीले यसरी कभर लगाइदिन्छौँ, त्यसलाई हामी इन्क्याप्सुलेसन भन्छौँ। फर्मेटिङ भनेको जस्तो अघि नै हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेजको ग्रामर मिल्या थिएन, त्यसलाई हामीले प्रपर तरिकाबाट लेख्यौँ भने यसलाई चाहिँ हामीले के भन्यो फर्मेट गरे भन्यौँ। यो पार्टलाई प्रपर ल्याङ्ग्वेज थिएन, यो चाहिँ हामीले प्रपर ल्याङ्ग्वेजमा लेख्यौँ, फर्मेटेड वेमा लेख्यौँ। हो यस्तो ल्याङ्ग्वेज नेटवर्कमा ट्राभल हुने म्यासेजहरूलाई फर्मेट गर्नलाई म्यासेजको साइज भनेको जस्तो तपाईले 1 MB को इमेल पठाउनु भयो भने जस्तो यो तपाईको कम्प्युटर भयो, यो कम्प्युटरबाट यो नेटवर्कसम्म डेटा जानु पर्यो, पहिला साइज भन्छौँ त्यसपछि इन्क्याप्सुलेसन भन्छ है त। अब यो कम्प्युटरबाट यो कम्प्युटरमा डेटा जानु पर्यो, लेट्स से 1 MB को मेसेज पठाउनु पर्यो भने यो यहाँबाट मैले एउटा इमेल गरे 1 MB को भने यो टोटलमा 1 MB को इमेल मैले यो ए भन्ने कम्प्युटरले बी भन्ने कम्प्युटरलाई पठाउनु पर्यो भने 1 MB को ढिक्का नै यहाँसम्म जाँदैन कि। पहिला के हुन्छ भने यहाँबाट यो नेटवर्कबाट निस्किने बेलामा यो 1 MB को लाई सानो सानो पार्टमा यसरी डिभाइड गर्छ है, अनि नम्बरिङ गर्छ 1 2 3 4 5 हो। अब यसले के गर्यो भने यो 1 MB को डेटालाई 64 किलोबाइटमा कन्भर्ट गर्यो एउटा लेट्स से 64 किलोबाइट भने अब कतिवटा डेटा बनाउनु पर्यो 1024 किलोबाइट हुनको लागि अब उले कतिवटा यो 1 MB भने 1024 हो। अब 1024 भनेको 64 को चङ्कले डिभाइड गर्दिएको, अब लेट्स से यो 100 वटा भयो अरे, 100 वटाले त पुगेन तर लेट्स से अहिले 100 वटै भनौँ न है। अनि अब उले सानो सानो पार्टमा डिभाइड गरिसकेपछि यसलाई चाहिँ हामी के भन्छौँ भने
अब प्याकेट भन्छौँ हो, यो यसको नाम पनि डिफ्रेन्ट छ, कतै प्याकेट भन्छ, कतै डाटाग्राम भन्छ, त्यो डिफ्रेन्ट पार्टमा डिफ्रेन्ट नाम भन्छ, त्यो पछि हेर्दै जाउँला। अहिले ओएसआई मोडल पढ्ने बेलामा अहिले के बुझ्नु पर्यो भने एले 1 MB को डेटा पठाइरहेछ नि, यसले 1 MB को डेटा पठाउँदा फेरि यो नेटवर्कबाट 1 MB को डेटा फ्लो हुँदैन कि यो नेटवर्कमा यो केबलमा यो डेटा आउनुभन्दा अगाडि नै यहाँ के हुन्छ भने सानो पार्टमा डिभाइड हुन्छ, त्यसलाई चाहिँ हामी प्याकेट भन्छौँ। अब यो प्याकेट के हुन्छ, यो नेटवर्कबाट फ्लो हुन्छ भनेको यो प्याकेटको साइज कत्रो बनाउने भन्ने कुरा पनि प्रोटोकलले डिफाइन गर्छ है। जस्तो अहिले मैले 64 KB भने लेट्स से कुनै प्रोटोकलले 128 KB भन्ला हो, यो प्याकेटको यो सानो प्याकेटको साइज कति बनाउने भन्ने कुरो पनि प्रोटोकलले डिफाइन गर्छ। अब इन्क्याप्सुलेसन आयो। इन्क्याप्सुलेसन भनेको के हुन्छ भने जस्तो तपाईले चिठी लेख्नुहुन्छ हो, तपाईले पहिला यहाँ चिठी लेख्नु भयो हो, यो चिठीमा अब सर्टेन टु के रे डियर सर अनि सब्जेक्ट अनि लेखेर यहाँ लेख्नुभयो, यो तपाईको चिठी भयो। अब यो चिठीलाई के गर्नुहुन्छ तपाईले, यतिकै डाइरेक्ट पोस्ट अफिसमा लगेर राखिदिनुहुन्छ? यसलाई चाहिँ तपाईले अब के गर्नुहुन्छ, इन्भलपमा पहिला राख्नुहुन्छ हो, केमा राख्नुभयो, खाममा राख्नुभयो नि त। भनेको तपाईले आफ्नो लेटरलाई के गर्नुभयो, इन्क्याप्सुलेट गर्नुभयो के भने अर्को कुनै बक्सभित्र राख्नुभयो नि त। त्यो अर्को कुनै बक्सभित्र राख्ने प्रोसेसलाई चाहिँ हामी इन्क्याप्सुलेसन भने हो कि। अथवा तपाईले विचार गर्नु भएको छ कि छैन, क्याप्सुल के हुन्छ, क्याप्सुल यसो आकारमा हुन्छ अनि यो भित्र चाहिँ तपाईको औषधि हुन्छ नि, औषधिलाई प्रोटेक्ट गर्नको लागि बाहिरबाट हामीले कभर एउटा राखिदिन्छौँ नि हो, त्यसलाई चाहिँ हामीले के भने औषधिलाई क्याप्सुल गरे भने हो हैन। त्यही भएर इन्क्याप्सुलेसनको एक्ज्याक्ट मिनिङ के हो भने कुनै चिजलाई प्रोटेक्ट गर्नको लागि तपाईले यसरी यो लेटरलाई फेरि के गर्नुभयो, खामभित्र यसरी इन्भलपमा राखिदिनु भयो के। नेटवर्कमा पनि ठ्याक्कै यही नै हुन्छ। नेटवर्कमा के हुन्छ भने यो कम्प्युटर ए भन्ने कम्प्युटरले यो लेट्स से स्विच भयो, यो बी भन्ने कम्प्युटरलाई डेटा पठाउनु पर्यो भने उसले के गर्छ भने मैले के भने सानो पार्टमा डिभाइड गर्छ भने नि हैन, सानो पार्टमा डिभाइड गर्यो ठुलो डाटालाई। अब प्लस के गर्छ भने यसरी यसलाई इन्क्याप्सुलेट गरेर यहाँ अब यहाँ के राख्नु पर्यो, टु र फ्रमको एड्रेस राख्नु पर्यो नि हैन। टु र फ्रमको एड्रेस भनेको यसको आइपी एड्रेस र यसको आइपी एड्रेस के भनेको अहिले मेरो तपाईले मेरो ल्यापटप हेर्नुभयो भने मेरो ल्यापटपको आइपी एड्रेस के हो, अहिले मैले चलाइरहेको मेरो उसको आइपी एड्रेस भनेको यो हैन हो। यो भनेको मेरो कम्प्युटरको मेरो ल्यापटपको एड्रेस हो के। कसैले नेटवर्कमा मसँग कम्युनिकेट गर्नु पर्यो भने मलाई यो एड्रेसको थ्रुबाट उसले कम्युनिकेसन गर्छ। अझ यो भन्दा पनि अझ यो एड्रेसबाट गर्ने खास ARP माइनस ए, यो एड्रेसबाट फिजिकल एड्रेसबाट गर्ने, यो चाहिँ लजिकल एड्रेस हो हैन। जस्तो मेरो राउटरको मेरो घरको वायरलेस राउटरको आइपी यो भयो, यो चाहिँ लजिकल एड्रेस हो, यो चाहिँ फिजिकल एड्रेस हो भनेको हार्ड कोडेड एड्रेस हो, यसलाई चाहिँ हामी म्याक एड्रेस भन्छौँ हो। यो एड्रेस फेरि हामीले के गर्छौँ भने यहाँ यो उसमा लेख्छौँ के। अनि यो साइज भनेको पनि बुझ्यो हैन, एउटा ठुलो 1 MB को डेटा सोर्स सेन्डरले रिसिभरलाई पठाइरहेछ भने कम्प्युटरको नेटवर्कमा त्यो 1 MB को डेटा जाँदैन। त्यो 1 MB को डेटालाई सानो पार्टमा हामीले डिभाइड गर्छौँ। त्यो डिभाइड गरेको पार्ट सानो चङ्कलाई चाहिँ हामी के भन्छौँ भने प्याकेट भन्छौँ। त्यही भएर त्यो प्याकेटको साइज कति बनाउने भन्ने कुरो पनि प्रोटोकलले डिफाइन गर्छ। अर्को टाइमिङ भनेको कम्प्युटर नेटवर्कमा के हुन्छ भने ए भन्ने कम्प्युटरले डाटा पठायो बी भन्नेलाई हो। अघि नै हामीले कतिवटा प्याकेट बनाएको थियौँ, लेट्स से 10 वटा प्याकेट बन्यो। उसले प्याकेट 1 यहाँबाट पठायो, प्याकेट 1 उसले पायो, उसले पाइसकेपछि अब के भन्छ भने बीले मैले प्याकेट 1 पाएँ, अब म प्याकेट 2 रिसिभ गर्नको लागि रेडी छु भनेर उसले मेसेज पठाउनु पर्छ। अनि बल्ल उसले प्याकेट 2 पठाउँछ के। अनि प्याकेट 2 रिसिभरले पाएर मैले प्याकेट पाएँ भनेर एक्नोलेज गरिसकेपछि अनि बल्ल उसले प्याकेट 3 पठाउँछ। त्यस्तो किन हुन्छ भने यदि त्यस्तो एक्नोलेजमेन्ट आएन, लेट्स से यो ए भन्ने कम्प्युटरले 1 सेकेन्डमा 100 वटा प्याकेट मात्रै 100 वटा प्याकेट पठाउन सक्छ, तर बी भन्ने कम्प्युटरले 1 सेकेन्डमा 50 वटा मात्रै प्याकेट ह्यान्डल गर्न सक्छ भनेपछि त उसले त 100 वटा पठाइदिइहाल्यो
र उसले कतिवटा मात्रै ह्यान्डल गर्यो, 50 वटा मात्रै ह्यान्डल गर्यो, उसले आफूले ह्यान्डल गर्न सक्ने मात्रै लिन्छ, ह्यान्डल गर्न नसक्ने चाहिँ उसले डिस्कार्ड गरिदिन्छ। भनेपछि उसकोमा पुग्नुपर्ने 100 वटा तर पुग्यो कति 50 वटा। किन त्यस्तो भयो भनेपछि यो फास्ट भयो, यो स्लो भयो हो। त्यही भएर सेन्डर र रिसिभरको बिचमा कम्युनिकेसन गराउँदाखेरि टाइमिङको पनि इम्पोर्टेन्ट हुन्छ। यसले कति डेटा रिसिभ गर्न सक्छ, यसले कति डेटा सेन्ड गर्न सक्छ, यो दुईटाको बिचमा सिङ्क हुनु पर्यो नि हो। त्यही भएर यदि स्लो रिसिभर छ भने उसले के गर्छ भने प्रोटोकलले चाहिँ यसलाई के भनिदिन्छ भने तिमीले चाहिँ 1 सेकेन्डमा 50 वटा मात्रै पठाऊ, किनभने रिसिभरले 50 वटा मात्रै ह्यान्डल गर्न सक्छ भनेर उसले मेसेज दिन्छ हो। त्यो पनि हामीले यो टाइमिङमा पर्छ। र डेलिभरी अप्सनहरू कसरी पठाउने त्यो सबै चिजहरूको लागि चाहिँ हामीले कम्प्युटरको नेटवर्क प्रोटोकलहरू युज गर्छौँ। Message encoding. One of the first step to sending a message is encoding. One of the first step to send a message is encoding. है एउटा फर्स्ट स्टेप मेसेज पठाउने बेलाको फर्स्ट स्टेप भनेको मेसेज इन्कोडिङ। इन्कोडिङ इज द प्रोसेस अफ कन्भर्टिङ इन्फर्मेसन इन्टु द अनदर एक्सेप्टेबल फर्म फर ट्रान्समिसन। भनेको हामीले मेसेज एउटा फर्मेटमा लेखेको छ तर सेन्ड गर्ने बेलामा मिडियम कुन मिडियम युज गरेको छ त्यसको बेसिसमा मेसेजलाई फेरि हामीले अर्को फर्ममा कन्भर्ट गर्नुपर्छ के। जस्तो हामीले कम्प्युटरमा ए टाइप गरे पनि कम्प्युटरले बुझ्ने भनेको त के हो, बाइनरी नम्बर हो। त्यही भएर हामीले के गर्छौँ फेरि त्यसलाई कन्भर्ट गर्छौँ नि त हो। त्यही भनेको इन्कोडिङ भनेको। इन्कोडिङ इज द प्रोसेस अफ कन्भर्टिङ इन्फर्मेसन इन्टु अनदर एक्सेप्टेबल फर्म। भनेको एलाई हामीले 011001 को फर्ममा कन्भर्ट गर्यौँ नि। किनभने कम्प्युटरले बुझ्ने भनेको 1001 को फर्ममा हो तर हामीले बुझ्ने भनेको ए भनेर हो। त्यही भएर मैले ए भनेर टाइप गरेँ कम्प्युटरमा तर कम्प्युटरले स्टोर गर्ने बाइनरी नम्बर हो। त्यही भएर उसले के गर्छ, उसले बाइनरी नम्बरमा त्यसलाई कन्भर्ट गर्छ हो। त्यो प्रोसेसलाई चाहिँ हामी इन्कोडिङ भन्छौँ। त्यही भएर सेन्डरले एउटा कुनै मेसेज क्रिएट गरेको छ, उसले सेन्डरले क्रिएट गरेको मेसेज ट्रान्समिसन मिडियमको थ्रुबाट जाने बेलामा ट्रान्समिसन मिडियमले कुन मेसेज उसले फ्लो गराउन सक्छ त्यसको बेसिसमा हामीले मेसेजलाई कन्भर्ट गर्नु पर्यो नि। डिकोडिङ रिभर्स द प्रोसेस टु इन्टरसेप्ट द मेसेज। अनि डिकोडिङ भनेको त्यसको ठ्याक्क रिभर्स भनेको अब इन्कोडिङ भनेको सेन्डरले मेसेज कुनै एउटा मेसेज जेनेरेट गर्यो, त्यो जेनेरेट गरेको मेसेजलाई ट्रान्समिसन मिडियमको थ्रुबाट पठाउँदाखेरि उसले कन्भर्ट गर्यो, त्यो इन्कोडिङ भयो। अब रिसिभरले जुन ट्रान्समिटेड मेसेज पायो नि, पाएपछि आफूले इन्टरसेप्ट गर्नको लागि फेरि त्यसलाई के गर्नु पर्यो, रिभर्स प्रोसेस गर्नु पर्यो। के अरे ओरिजिनल डाटालाई कन्भर्ट गर्ने प्रोसेसलाई चाहिँ हामी इन्कोडिङ भनेको थियौँ भने अब इन्कोडेड डेटालाई फेरि अब ओरिजिनल फर्ममा ल्याउनलाई हामीले के गर्नु पर्यो, डिकोडिङ गर्नु पर्यो है। रिसिभरले त्यसलाई डिकोड गर्ने भयो। इमेजिन अ पर्सन कल्स अ फ्रेन्ड टु डिस्कस द डिटेल अफ अ ब्युटिफुल सनसेट। यो एउटा उसले के गर्यो भने यो मान्छेले उसलाई कल गर्यो ब्युटिफुल सनसेटको बारेमा कुरा गर्नलाई रे। टु कम्युनिकेट द मेसेज सी कन्भर्ट हर थट इन्टु एन एग्रिड अपन ल्याङ्ग्वेज। र उसले अब सनसेटको बारेमा कम्युनिकेट गर्नलाई त साथीलाई त कल गर्यो तर उसले त्यो सनसेटको बारेमा आफ्नो थट मात्रै सोचेको थियो नि त। अब त्यसलाई ल्याङ्ग्वेजमा कन्भर्ट गर्नु पर्यो नि त मेसेज कन्भे गराउनको लागि होइन। भने मैले कुनै चिज बोल्नुभन्दा अगाडि पहिले त मैले त्यो बोल्न लागेको चिज त सोध्छु नि। सोचेर मैले माइन्डमा सोचिसकेपछि त्यो मेसेज मैले सोचेको कुरालाई तपाईँसम्म पुर्याउनको लागि मैले त्यसमा केमा कन्भर्ट गरेँ, ल्याङ्ग्वेजमा कन्भर्ट गरिरहेको छु नि त। त्यो भने के हो, हाम्रो इन्कोडिङ हो ह्युमन कम्युनिकेसनको केसमा। सी देन स्पिक्स द वर्ड युजिङ द साउन्ड एन्ड एक्सेन्ट अफ द स्पोकन ल्याङ्ग्वेज द्याट कन्भे द मेसेज। अनि त्यो मैले अब आफ्नो वर्डहरू साउन्डहरू युज गरेर मैले आफ्नो थटलाई तपाईँहरूसम्म कम्युनिकेट गरिरहेको छु। हर फ्रेन्ड लिसन टु द डिस्क्रिप्सन एन्ड डिकोड्स द साउन्ड टु अन्डरस्ट्यान्ड द मेसेज हि रिसिभ। भनेको उसले चाहिँ आफ्नो साथीलाई कल गर्यो। किन कल गर्यो भने सनसेटको बारेमा कुरा गर्नलाई। त्यो उसले सोच्यो पहिला सनसेटको बारेमा कुरा गर्छु भनेर, अनि सोचेको चिजलाई आफ्नो थटलाई उसले केमा कन्भर्ट गर्यो, ल्याङ्ग्वेजमा कन्भर्ट गर्यो। ल्याङ्ग्वेजमा कन्भर्ट गरिसकेपछि उसँग पुर्याउनको लागि उसले साउन्डहरू युज गर्यो। अनि त्यही चिज उसले त्यसलाई डिकोड गरेर अनि उसले सनसेटको बारेमा बुझ्यो। यो खालि ह्युमन कम्युनिकेसनमा युज भएको त्यही चिज एक्ज्याक्टली के हुन्छ फेरि मेसेज कम्प्युटर कम्युनिकेसन हुने बेलामा पनि एक्ज्याक्टली त्यही नै प्रोसेस हुन्छ। के हुन्छ त अब मेसेज इन्कोडिङ अल्सो अकर इन कम्प्युटर कम्युनिकेसन। इन्कोडिङ बिट्विन होस्ट मस्ट बी इन एन एप्रोप्रिएट फर्मेट फर द मिडियम। इन्कोडिङ बिट्विन होस्ट भनेको यो होस्ट र यो होस्टको बिचमा जुन इन्कोडिङ हुन्छ त्यो चाहिँ के हुनु पर्यो, यो
यो मिडियमले बुझ्ने खाले हुनु पर्यो। म्यासेज सेन्ड एक्रस द नेटवर्क आर फर्स्ट कन्भर्टेड इन्टु बिट बाई द सेन्डिङ होस्ट भनेको यो भनेको हाम्रो केबल हो। केबलमा त इलेक्ट्रिकल सिग्नलहरू जाने भयो। त्यही भएर इलेक्ट्रिकल सिग्नल यहाँबाट जानको लागि उसले के गर्छ भने यो मैले एउटा इमेल पठाएँ, एउटा इमेल जेनेरेट गरेँ। जस्तो लेट्स से मैले के भने एउटा इमेल लेखेँ। यस्तो लेखेर अब भनेर मैले एउटा इमेल लेखेँ। यो इमेल केमा छ? अहिले इङ्ग्लिस ल्याङ्ग्वेजमा छ हैन। अब यो इमेल यो नोटप्याडै यहाँबाट जाने त होइन। यो इमेल यो कम्प्युटरबाट जानुभन्दा अगाडि हामीले कुन मिडियम युज गरिरहेका छौँ? केबल युज गरिरहेका छौँ। केबलबाट के फ्लो हुने हो? करेन्ट फ्लो हुने हो अथवा इलेक्ट्रोन फ्लो हुने हो। त्यही भएर उसले के गर्छ यो म्यासेजलाई अब केमा कन्भर्ट गर्छ भने बिटमा कन्भर्ट गर्छ। भनेको 0 र 1 को फर्ममा कन्भर्ट गर्छ। 0 र 1 को फर्ममा यहाँबाट डाइरेक्ट करेन्ट गयो अनि उसले यो रिसिभ गर्यो। यो रिसिभ गरिसकेपछि फेरि त्यो 0 र 1 को फर्मलाई उसले म्यासेजमा कन्भर्ट गर्यो, डिकोड गर्यो। त्यो message sent across the network are first converted into bit by the sending host. Each bit is decoded into a pattern of voltage or a copper on a copper wire, infrared light in optical fiber or microwave for wireless communication. भनेको यो म्यासेज यहाँबाट इमेल क्रिएट जुन भएको छ यो सेन्डरले क्रिएट गरेको इमेल पहिला केमा कन्भर्ट हुन्छ? बिटमा कन्भर्ट हुन्छ। बिटमा कन्भर्ट भइसकेपछि यदि कपर वायर हो भने भोल्टेजमा कन्भर्ट हुन्छ त्यो बिटहरू। यदि फाइबर अप्टिक्स हो भने लाइटमा कन्भर्ट हुन्छ। यदि वायरलेस हो भने माइक्रोवेभमा कन्भर्ट हुन्छ। भनेको यो कम्युनिकेसन गर्ने मिडियम के हो त्यसमा डिपेन्ड हुन्छ। जस्तो यो केसमा यदि यो कपर वायर हो भने केमा कन्भर्ट हुने भयो? भोल्टेजमा कन्भर्ट हुने भयो बिट्सहरू। यदि यो फाइबर अप्टिक्स हो भने चाहिँ लाइटमा कन्भर्ट हुने भयो र यदि वायरलेस हामीले चलाइरहेछौँ भने माइक्रोवेभमा कन्भर्ट हुने भयो। The destination host receives and decode the signal to intercept the अनि रिसिभरले त्यो म्यासेज रिसिभ गरिसकेपछि त्यसलाई डिकोड गर्छ। डिकोड गरिसकेपछि अनि उसले म्यासेजलाई इन्टरसेप्ट गर्छ। भनेको यो सेन्डरले सनसेटको बारेमा इमेल लेख्यो। इमेल केमा कन्भर्ट भयो? बिटमा कन्भर्ट भयो। अब बिटमा कन्भर्ट भइसकेपछि अब यो मिडियम के हो त्यसमा डिपेन्ड भएर त्यो बिट अब केमा कन्भर्ट हुन सक्छ? कुनै केसमा भोल्टेजमा कन्भर्ट हुन सक्छ, कुनै केसमा लाइटमा कन्भर्ट हुन सक्छ, कुनै केसमा माइक्रोवेभमा कन्भर्ट हुन सक्छ। अनि त्यो मिडियमको थ्रुबाट यो रिसिभरले पायो। रिसिभरले पाएपछि अब त्यो भोल्टेज हो भने पनि त्यसले फेरि बिटमा कन्भर्ट गर्नु पर्यो। लाइट रे भयो भने पनि बिटमा कन्भर्ट गर्नु पर्यो। माइक्रोवेभ भयो भने पनि बिटमा कन्भर्ट गर्नु पर्यो। अनि बल्ल उसले डेस्टिनेसनमा म्यासेज रिड भयो। भनेको ह्युमन कम्युनिकेसनमा जसरी प्रोटोकल युज भएको हुन्थ्यो कम्युनिकेसनमा पनि त्यसरी नै प्रोटोकल युज हुन्छ। When a message is sent from source to the destination, it must use a specific format or structure. Formatting कतिखेर युज हुन्छ भने सोर्सले डेस्टिनेसनसम्म म्यासेज पठाउने बेलामा एउटा सर्टेन फर्मेट फलो गर्नु पर्यो। Message format depend on the type of message and the channel that is used to deliver the message. र message format केमा डिपेन्ड हुन्छ भने हामीले कस्तो टाइपको म्यासेज पठाइरा हो र त्यो म्यासेज पठाउनको लागि कुन च्यानल युज गरिरहेको छौँ त्यसमा पनि डिपेन्ड हुन्छ। कमन एक्जाम्पल्स अफ requiring the correct format in human communication is when sending a letter. र लेटरको कम्युनिकेसन गर्दा फेरि हामीले करेक्ट फर्मेटमा लेटर लेखेर पठाएनौँ भने त्यो लेटर रिसिभरसम्म पुग्दैन। अब के हुन्छ त? एन इन्भलप हैज द एड्रेस अफ द सेन्डर एन्ड द रिसिभर इज लोकेटेड एट द प्रपर प्लेस इन द इन्भलप। जस्तो हामीले इन्भलपमा सेन्डर र रिसिभरको नाम प्रपर ठाउँमा लेख्नु पर्यो हो। माथि सेन्डर हुनै पर्यो, तल रिसिभर हुनै पर्यो, प्लस त्यसमा एउटा स्ट्याम्प पनि लाउनु पर्यो। यदि यो चिज हामीले यो फर्मेटमा हामीले चिठी पठाएनौँ भने त्यो चिठी रिसिभरसम्म डेलिभर नहुन पनि सक्छ। जस्तो यो केसमा यदि युजरले चिठी यसरी लेख्यो, यो चिठी लगेर उसले पोस्ट बक्समा ड्रप गरिदियो भने अब पोस्ट बक्सको मान्छेले त्यो चिठी कहाँ पठाउने भन्ने कुरो थाहा हुँदैन। न त उनीहरूलाई सेन्डर को हो थाहा हुन्छ, न त रिसिभर को हो थाहा हुन्छ। अनि त्यो न सेन्डरसम्म त्यो रिसिभरसम्म म्यासेज पुग्ने कुरै भएन। त्यो उनीहरूले त्यही नै डिस्कार्ड गरिदिन्छ। भनेको पोस्ट अफिसबाट त्यो चिठी उनीहरूले त्यही नै गार्बेजमा फालिदिन्छ किनभने उसले प्रपर फर्मेटमा लेखेन। And if the destination address and the formatting are not correct, the letter is not delivered. The process of placing one message format the letter inside another message format the envelope is called encapsulation. Again encapsulation भनेको यही भनेको थिएँ नि मैले हैन।
The process of placing one message format, the letter inside the another message format, the envelope is called encapsulation. De-encapsulation occurs when the process is reversed by the recipient and the letter is removed from the envelope. भनेको अब इन्क्याप्सुलेसन सेन्डरले गर्छ किनभने लेटर लेख्छ त्यसलाई इन्भलपमा राख्छ सिल गर्छ सेन्डर र रिसिभरको एड्रेस लेख्छ स्ट्याम्प टार्छ पठाइदिन्छ अब रिसिभरले त्यो मेसेज पायो भने त्यसलाई डिइन्क्याप्सुलेट गर्छ भनेको अब उले पहिला के गर्छ इन्भलप निकाल्छ इन्भलप निकालिसकेपछि मेसेज लेटर पढ्छ यो हाम्रो प्रोसेस भयो अब एक्ज्याक्टली त्यही केस फेरि के हुन्छ हाम्रो नेटवर्कमा पनि युज हुन्छ similar to sending a letter a message that is sent over a network computer network follows the specific format rule for it to be delivered and processed त्यही प्रोसेस जुन प्रोसेस हामीले चिठी पठाउँदा फेरि गर्छौं एक्ज्याक्टली त्यही प्रोसेस मेसेजको फर्म्याटिङ र इन्क्याप्सुलेसन हाम्रो कम्प्युटर नेटवर्कमा कम्युनिकेसन हुने बेलामा युज हुन्छ है Internet protocol IP is a protocol with a similar function to the envelope example. जसरी इन्भलप हामीले एउटा लेटर लेखिसकेपछि त्यसलाई हामीले इन्भलपमा राख्छौं त्यहाँ हामीले कसको एड्रेस राख्छौं सेन्डरको एड्रेस राख्छौं डेस्टिनेसनको एड्रेस राख्छौं त्यसैगरी त्यो इन्भलप जसरी हामीले रेडी बनाउँछौं एक्ज्याक्टली त्यही प्रोसेस कम्प्युटर नेटवर्कमा पनि हुन्छ र कम्प्युटर नेटवर्कमा त्यसरी इन्भलप रेडी गराउने प्रोटोकल चाहिँ आईपी प्रोटोकल भन्छ इन्टरनेट प्रोटोकल भन्छ है इन्टरनेट प्रोटोकलले के गर्छ भनेपछि सेन्डरले पठाएको डेटालाई इन्क्याप्सुलेट गरेर त्यसमा सोर्स र डेस्टिनेसनको एड्रेस राख्ने काम चाहिँ आईपी प्रोटोकलले गर्छ है र आईपी पनि दुईटा भर्सन छ एउटा IPv4 भनेर छ भने अर्को IPv6 भनेर छ इन्टरनेट प्रोटोकलको दुईटा भर्सन छ एउटा IPv4 र यो सर्ट क्वेशनमा आउने चीज पनि हो अर्को IPv6 भन्छ एउटा IPv4 भन्छ एउटा IPv6 भन्छ यो IPv4 चाहिँ 32 बिटको हुन्छ है 32 बिटको हुन्छ भने IPv6 चाहिँ कति बिटको हुन्छ 128 बिट हुन्छ है 128 बिटको हुन्छ पहिला के भयो भने IPv4 डिजाइन गर्यो हैन अनि IPv4 डिजाइन गरिसकेपछि नेटवर्कमा कुनै पनि कम्प्युटरले कम्युनिकेसन गर्नको लागि त्यो कम्प्युटरलाई हामीले आईपी दिनै पर्छ हो अनि IPv4 पहिला डिजाइन भयो अनि IPv4 डिजाइन भइसकेपछि अनि इन्टरनेट डेभलप भएको थिएन हैन अनि उनीहरुको एज्युम्सनमा यति धेरै आईपी युज हुँदैन भन्ने थियो हैन तर के भइदियो भने इन्टरनेट यति र्यापिडली बढ्दियो कि त्यो आईपी चाहिँ सर्टेज हुन थाल्यो कम हुन थाल्यो 32 बिटको आईपी कम हुन थाल्यो अनि 32 बिटको आईपी कम भइसकेपछि अब के आयो भने त्यसलाई सब्स्टिट्युट गर्नको लागि अब IPv6 अब IPv4 अब लगभग सकिसक्यो अब हामीले IPv4 पाउँदैनौं हैन अनि त्यो IPv4 सकिएको हुनाले IPv6 आयो यो 128 बिटको छ IPv6 भयो भने वर्ल्डमा भएको एउटा स्यान्डको कनलाई पनि आईपी दिन मिल्छ रे त्यति धेरै आईपी हुन्छ हामीसँग है यो सर्ट क्वेशनमा आउन सक्छ IPv6 128 बिट भने IPv4 632 बिट यो आईपी को बारेमा डिटेलमा हामीले पढ्नै पर्छ हैन IPv4 को हामीले IPv6 मा पढ्दैनौं IPv4 पढ्छौं IPv4 को बारेमा पढ्ने बेलामा अझ डिटेलमा पढौला अहिले के बुझ्नु पर्यो भने इन्टरनेट प्रोटोकल भनेको एउटा त्यस्तो प्रोटोकल हो जसले चाहिँ हामीले नर्मल लाइफमा चिठी लेख्ने बेलामा चिठी रेडी बनाएर जुन इन्भलपमा राखेर टु सेन्डर र रिसिभरको एड्रेस बाहिर खाममा लेख्छौं नि यो खाममा हामीले लेख्यौं नि एक्ज्याक्टली त्यही सिनेरियो हाम्रो कम्प्युटरबाट हाम्रो डेटा जाने बेलामा त्यो डेटालाई उले यसरी यो डेटालाई फेरि यहाँ बाहिरबाट एउटा इन्भलप राखिदिन्छ त्यो इन्भलपमा चाहिँ अनि उले के गर्छ टु र फ्रम को एड्रेस राख्छ भनेको सोर्सको कम्प्युटर सोर्स कम्प्युटर र डेस्टिनेसन यो सोर्स कम्प्युटरको आईपी एड्रेस र यो पाउने कम्प्युटर डेस्टिनेसनको आईपी एड्रेस राख्छ त्यसको फर्म्याट चाहिँ यस्तो हुन्छ सोर्स आईपी एड्रेस र डेस्टिनेसन आईपी एड्रेस भनेर राखेको हुन्छ है आईपी इज रेस्पोन्सिबल फर सेन्डिङ अ मेसेज फ्रम द मेसेज सोर्स टु द डेस्टिनेसन ओभर वन नेटवर्क अर मोर नेटवर्क
है। त्यही भएर एउटा नेटवर्कबाट अर्को नेटवर्कमा डेटा फ्लो हुने बेलामा डेटामा इन्क्याप्सुलेसन गरेर सोर्सको एड्रेस र डेस्टिनेसनको एड्रेस राख्ने काम चाहिँ इन्टरनेट प्रोटोकलको। अब मेसेज साइजको कुरो कहाँ आयो त भने अनदर रुल अफ communication is message size. The figure below shows the importance of message size in face-to-face communication. When people communicate with each other, the messages that they send are usually broken into the smaller part or a sentence. These sentences are limited in size to what the receiving person can process at one time, as shown in the figure. It also makes it easier for the receiver to read and comprehend. भनेको जब दुईजनाले कम्युनिकेसन गरिरहेछ भनेपछि यो सेन्डरले एकैचोटिमा धेरै मेसेज पठाउँदा फेरि रिसिभरले त्यो सबै मेसेजहरू नसुन्न पनि सक्छ, रिसिभ नगर्न पनि सक्छ। त्यही भएर सेन्डरले कम्फोर्टेबल्ली रिसिभ गर्ने मेसेज मात्रै सेन्डरले पठाउनु पर्यो। रिसिभरले त्यो मेसेज कम्फोर्टेबली रिसिभ गरेर त्यसलाई इन्टरप्रेट गरेर बुझ्न सक्ने तरिकाबाट मात्रै उसले मेसेज पठाउनु पर्यो। एकैचोटि पायो भन्दैमा 100 वटा वर्ड 100 वटा सेन्टेन्स एकैचोटि पठायो भने रिसिभरले त्यो सबै रिसिभ नगर्न सक्छ। रिसिभ नगर्न सक्नु भनेको उसले त्यो बुझ्न नसक्नु हो, हैन। Likewise, when a long message is sent from one host to another over a network, it is necessary to break the message into smaller pieces. त्यही भएर जसरी ह्युमन कम्युनिकेसन गर्दाखेरि पनि ठुलो साइजको मेसेज सेन्डरले पठाएको ठुलो साइजको मेसेज रिसिभरले रिसिभ नगर्न सक्छ, त्यसै गरेर नेटवर्कमा पनि एउटा सोर्स कम्प्युटरले मेसेज रिसिभर डेस्टिनेसन कम्प्युटरसम्म मेसेज पठाउँदा फेरि लङ मेसेजलाई सानो पार्टमा हामीले ब्रेक गर्नुपर्छ है। द रुल द्याट गभर्न द साइज अफ द पिसेस अर फ्रेम कम्युनिकेटेड एक्रस द नेटवर्क आर भेरी स्ट्रिक्ट। यो चाहिँ एकदमै स्ट्रिक्ट हुन्छ। उसले प्रेस्क्राइब गरेको साइज भन्दा ठुलो साइजमा प्याकेट पठाउने बित्तिकै के हुन्छ, नेटवर्कले त्यो प्याकेटलाई ब्लक गरिदिन्छ। यदि नेटवर्कमा पठाउने प्याकेटको साइज 1500 किलोबाइट हो भने 1500 किलोबाइट भन्दा बढीको तपाईले मेसेज नेटवर्कमा मेसेज पठाउन खोज्नु भयो भने के हुन्छ भने नेटवर्कले त्यो मेसेजलाई इन्टरटेन गर्दैन, ब्लक गरिदिन्छ। त्यही भएर नेटवर्कमा मेसेज चाहिँ एकदम इम्पोर्टेन्ट छ। They can also be different depending on the channel used. Frame that are too long or too short are not delivered. त्यही भएर एकदमै सानो जस्तो 1 KB को डाटा मात्रै पठायो भने पनि त्यो डिस्कार्ड हुन सक्छ। 1500 KB पठाउनु पर्ने ठाउँमा 2000 KB को डेटा पठायो भने पनि त्यो डिस्कार्ड हुन सक्छ है। The size restriction of the frame requires the source host to break the long message into individual pieces that meet both the minimum and maximum size requirement. यो जुन फ्रेम भनिराछौं नि, यो फ्रेम भनेको फेरि के हुन्छ भने प्याकेटलाई डिफ्रेन्ट लेयरमा डिफ्रेन्ट नाम दिएको छ के। जस्तो हामीले पछि पढ्छौं ओएसआई रेफरेन्स मोडल भनेर, ओएसआई रेफरेन्स मोडल भनेर 7 वटा लेयर हुन्छ अनि हरेक लेयरमा डाटाको नाम फरक हुन्छ। नेटवर्क लेयरमा त्यसलाई हामीले प्याकेट भन्छौं भने डाटा लिंक लेयरमा त्यसलाई हामी फ्रेम भन्छ। त्यही भएर फ्रेम भनेको तपाईले के बुझ्नु पर्यो भने सानो पार्टमा ब्रेक गरेको मेन ओरिजिनल मेसेजलाई नेटवर्कमा फ्लो गराउँदा फेरि सानो पार्टमा हामीले डिभाइड गर्छौं, त्यो डिभाइड गरेको पार्ट चाहिँ फ्रेम हो भन्ने बुझ्नु पर्यो। कतै प्याकेट भनेर भन्छ, कतै फ्रेम भनेर भन्छ, त्यो चाहिँ एट डिपेन्डिङ अपन द लेयर है। त्यही भएर तपाईले यो फ्रेम प्याकेट भनेको तपाईले के बुझ्नु पर्यो भने यहाँ मैले अहिले के भने द साइज रेस्ट्रिक्सन अफ द फ्रेम भने नि, यो फ्रेम भनेको एउटा कम्प्युटरले अघि हामीले के भन्यौ भने यो कम्प्युटरले ए भन्ने कम्प्युटरले 1 MB को मेसेज पठाउँदा फेरि त्यो 1 MB को मेसेजलाई सानो पार्टमा डिभाइड गर्छ भन्यो नि, हो यो सानो पार्टलाई चाहिँ फ्रेम भनेको के है। अघि मैले प्याकेट भनिरहेको थिएँ, तपाईले सुन्नु भएको थियो। अहिले मैले फ्रेम भनेपछि यो चाहिँ कस्तो हुन्छ भने ओएसआई रेफरेन्स मोडलको ओएसआई रेफरेन्स 7 वटा लेयर हुन्छ अनि हरेक लेयरकोमा चाहिँ नाम फरक हुन्छ के। जस्तो फिजिकल लेयरमा त्यसको नाम फरक हुन्छ। अहिले मैले फ्रेम भनेको डाटा लिंक लेयरको हो अनि नेटवर्क लेयरमा चाहिँ त्यसलाई प्याकेट भन्छौं, ट्रान्सपोर्ट लेयरमा त्यसको नाम डाटाग्राम हुन्छ। यो हरेक लेयरमा त्यो त्यही एउटै प्याकेट त्यही एउटै डाटाको पार्ट सानो पार्टको नाम चाहिँ फरक हुन्छ के। The long message will be sent in a separate frame with each frame containing a piece of original message. भनेको
हामीले एउटा म्यासेजलाई 4 वटा पार्टमा डिभाइड गर्छौं र हरेक पार्टमा चाहिँ एक एकवटा दुईटा तीनटा म्यासेज राखेर पठाउँछौं र रिसिभरले त्यो सबै म्यासेज पाइसकेपछि त्यसलाई फेरि रिएसेम्बल गर्छ, जोडेर बल्ल उसले पढ्छ। इच फ्रेम विल अल्सो ह्याभ इट्स ओन एड्रेसिङ इन्फर्मेसन र हरेक फ्रेमलाई यसरी इन्क्याप्सुलेट गरेको हुन्छ। यहाँ टु र सोर्सको एड्रेस र डेस्टिनेसनको एड्रेस हुन्छ। एट रिसिभिङ होस्ट द इन्डिभिजुअल पिसेस अफ म्यासेज आर रिकन्स्ट्रक्टेड इन्टु द ओरिजिनल। अनि रिसिभरले त्यो म्यासेज पाइसकेपछि यसलाई फेरि के गर्छ, जोडेर त्यो म्यासेज पढ्छ है। यो चाहिँ म्यासेज साइज भयो। यसरी जस्तो यो एउटा म्यासेज उसले ठुलो म्यासेज पठाउन खोज्यो, उसले यो नेटवर्कले पठाउन सकेन, अनि उसले के भन्यो, मैले केही पनि पाएन भन्यो। अनि उसले ठुलो म्यासेजलाई के गर्यो, सानो सानो तीनटा पार्टमा डिभाइड गरेर पठायो, अब उसले त्यो म्यासेज पायो। त्यही भएर म्यासेज साइज यो नेटवर्कमा पठाउँदा फेरि हामीले म्यासेज साइज चाहिँ विचार गर्नुपर्ने हुन्छ। हुन त हामीले त्यो पार्ट गर्नु पर्दैन, त्यो ब्याकग्राउन्डमा अलरेडी त्यो सब, जस्तो मैले अहिले बोलिरहेको छु भने चाहिँ मैले बोलेको चिज पनि तपाईसम्म पुग्दाखेरि बीचमा सानो सानो पार्ट भएर गइरह होला, तर त्यो चिज हामीले म्यानेज गर्नु पर्दैन। त्यो नेटवर्क म्यानेज गर्ने सफ्टवेयरले, नेटवर्क म्यानेज गर्ने डिभाइसेसहरूले आफै म्यानेज गरेर हुन्छ। Message timing is also very important in network communication. Message timing include the following. Message timing अघि नै मैले भने सेन्डरले चाहिँ एकदम छिटो पठाउने, 1 सेकेन्डमा 100 वटा डाटा पठाउने, 100 वटा प्याकेट पठायो, 100 वटा फ्रेम पठायो। तर रिसिभरले जम्मा 50 वटा मात्रै रिसिभ गर्यो भने सेन्डरले पठाउन खोजेको सबै डाटा त रिसिभरले रिसिभ गर्न सकेन, उसले आधा मात्रै म्यासेज रिसिभ गर्यो। त्यही भएर म्यासेज टाइमिङ पनि एकदमै इम्पोर्टेन्ट हुन्छ र म्यासेज टाइमिङलाई चाहिँ हामी फ्लो कन्ट्रोल पनि भन्छौँ। फ्लो कन्ट्रोल भनेको के हो भने दिस इज द प्रोसेस अफ म्यानेजिङ द रेट अफ डाटा ट्रान्समिसन। कुन रेटमा सेन्डरले रिसिभरलाई डाटा ट्रान्समिट गर्ने, त्यो म्यानेज गर्ने प्रोसेसलाई चाहिँ हामी फ्लो कन्ट्रोल भन्छौँ है। फ्लो कन्ट्रोल डिफाइन्स हाउ मच इन्फर्मेसन क्यान बी सेन्ट एन्ड द स्पिड एट विच इट क्यान बी डेलिभर्ड। भनेको फ्लो कन्ट्रोलले के डिफाइन गर्छ भने सेन्डरले एकचोटिमा कतिवटा म्यासेज सेन्ड गर्ने र कुन स्पिडमा सेन्ड गर्ने। किनभने सेन्डर र रिसिभरको सेन्ड गर्ने र रिसिभ गर्ने स्पिड चाहिँ के हुनु पर्यो, सिङ्क हुनु पर्यो। सेन्डरले 1 सेकेन्डमा 5 वटा म्यासेज पठाउनु पर्यो र रिसिभरले पनि 1 सेकेन्डमा 5 वटा म्यासेज रिसिभ गर्न सक्ने क्यापेबिलिटीको हुनु पर्यो। यदि रिसिभरले 1 सेकेन्डमा 2टा मात्रै प्याकेट रिसिभ गर्छ भने अब फ्लो कन्ट्रोलले के गर्छ भने सेन्डरलाई 1 सेकेन्डमा 2टा मात्रै प्याकेट पठाऊ भनेर उसले त्यो फ्लोलाई उसले कन्ट्रोल गरिदिन्छ। सेन्डरबाट रिसिभरसम्म म्यासेज फ्लो हुने प्रोसेसलाई उसले कन्ट्रोल गर्छ है। त्यसलाई चाहिँ हामी फ्लो कन्ट्रोल भन्छौँ। भनेको सेन्डर र रिसिभरको स्पिड सिङ्क गराउने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ, flow control भन्छौँ। For example, if one person speaks too quickly, it may be difficult for the receiver to hear and understand the message. In the network communication, there are network protocol used by the source and the destination device to negotiate and manage the flow of information. जस्तो एउटा मान्छेले 1 सेकेन्डमा 100 वटा वर्ड भन्यो भने र तपाईले 1 सेकेन्डमा 10 वटा वर्ड मात्रै बुझ्नुहुन्छ भने त्यो सेन्डरले 100 वटा पठाएको वर्ड तपाईले बुझ्नै सक्नु हुँदैन। किनभने सेन्डरको स्पिड एकदमै हाई भयो र तपाईको स्पिड त्यसलाई रिसिभ गर्ने एकदम लो भयो। त्यही भएर तपाईहरु दुई जनाले के नेगोसिएट गर्नुभयो, तपाईले के भन्नुहुन्छ त्यो मान्छेलाई, सुस्तरी बोल न, तिमी एकदम फास्ट भयो भन्नुहुन्छ नि हैन। नेटवर्कमा पनि एक्ज्याक्टली त्यही नै हुन्छ है। Message timing अर्को response time र access method. If a person asks a question and does not hear a response within a acceptable amount of time, the person assumes that no answer is coming and react accordingly. हैन, यदि मैले तपाईहरुसँग केही क्वेशन सोधे हैन अनि सर्टेन टाइम सम्म मैले वेट गरे र सर्टेन टाइम सम्म पनि आन्सर आएन भने मैले त्यही हिसाबले रियाक्ट गर्छु नि। The person may repeat the question or instead you go on with the conversation. एउटा त मैले के गर्न सक्छु, तपाईहरुले क्वेशनै सुन्नु भएको छैन कि भनेर फेरि पनि मैले क्वेशन गर्न सक्छु, अथवा तपाईले क्वेशन सुनेर इग्नोर गर्नुभयो त्यही मैले अब के गर्छु, फर्दर अर्को कम्युनिकेसन गर्छु, फेरि क्वेशन सोध्दैन नि। Hosts on a network use network protocol that specify how long to wait for a response and what action to take if the response timeout occur. यो भनेको कस्तो हुन्छ भने यो एउटा कम्प्युटर छ
हैन। अब योले माइक्रोफोन अफ गरिदिनु है, कसको आवाज आइरहेछ। अनि यो प्याकेट यसरी प्याकेट 1 2 3 4 अब उसले के गर्छ, यो प्याकेट पठाउँछ हो। अब बीले यो प्याकेट 1 पायो भने उसले के गर्छ, एक्नोलेजमेन्ट पठाउँछ, एसीके मेसेज पठाउँछ, मैले 1 पाएँ अब 2 पाउनको लागि रेडी छु भन्छ। यो एसीके मेसेज यो ए भन्नेले पायो भने मात्रै उसले 2 पठाउँछ के, होइन भने के गर्छ, सर्टेन टाइमको लागि उसले वेट गर्छ। अब लेट्स से ऊ 5 सेकेन्डसम्म वेट गर्यो, 5 सेकेन्डसम्म पनि एक्नोलेजमेन्ट मेसेज आएन यताबाट भने उसले फेरि 1 लाई नै रिपिटेडली पठाउँछ। उसले के बुझ्छ भने एक्नोलेजमेन्ट मेसेज आएन भने उसले के बुझ्छ भने बीले त्यो वा मैले पठाएको पहिलो मेसेज पाउँदै पाएन भन्ने बुझ्छ के हो। त्यो वेट कति टाइमसम्म वेट गर्ने भन्ने कुरो चाहिँ यो रेस्पोन्स टाइमले डिफाइन गर्छ। त्यो डिफाइन गर्नको लागि पनि फेरि हामीसँग डिफ्रेन्ट प्रोटोकलहरू हुन्छ। Access method, this determine when someone can send a message. The figure shows of 2 people talking at the same time when a collision of information occurs and it is necessary for the अनि कुन टाइममा एक्सेस गर्ने भन्ने कुरो पनि, जस्तो यहाँ यो केसमा दुवैजनाले एले पनि बोलिरहेछ एले पनि बोलिरहेछ भने चाहिँ उसको आवाज र उसको आवाज त कोलाइड हुन्छ नि, अनि एले पनि बुझ्दैन एले पनि बुझ्दैन हैन। त्यही भएर पहिला एले बोल्नु पर्यो एले सुन्नु पर्यो, अनि उले बोल्न सकिसकेपछि बल्ल उले बोल्नु पर्यो नि। दुईटै साइमल्टेनियसली दुवैजनाले बोल्यो भने के हुन्छ, मेसेज कोलाइड हुन्छ। जस्तो मैले अहिले बोलिरहेको छु, तपाईहरुले पनि म सँगसँगै बोल्नु भयो भने न मैले तपाईहरुलाई भनेको कुरा तपाईहरुले बुझ्नुहुन्छ न तपाईहरुले सोध्न खोजेको कुरा मैले बुझ्छु, मेसेज के भयो, कोलाइड भयो नि त। नेटवर्कमा पनि एक्ज्याक्टली त्यही हुन्छ है। Likewise, when a device wants to transmit on a wireless LAN, it is necessary for the WLAN network interface card to determine whether the wireless medium is available. जस्तो यो भने के हो भने तपाईको वायरलेस कम्युनिकेसन, तपाईको यो एउटा ल्यापटप भयो, यो एउटा ल्यापटप भयो, यो एउटा मोबाइल भयो, यो सबै के छ भने चाहिँ यो राउटरसँग कनेक्टेड छ हो, वायरलेस राउटरसँग। अब ए भन्नेले बी भन्ने यो ल्यापटप हो, सी भनेको मोबाइल हो भने अब ए ले कम्युनिकेसन गर्ने बेलामा यो वायरलेस अरु कसैले युज गरेको छ कि छैन भनेर चाहिँ उले सुन्नु पर्छ के पहिला, होइन भने ए ले पनि कम्युनिकेसन गर्न खोज्यो बी ले पनि कम्युनिकेसन गर्न खोज्यो भने त्यही टाइममा के हुन्छ, कम्युनिकेसन कोलाइड हुन्छ। हो त्यही भएर यो एक्सेस मेथड भनेको हो, यसलाई पनि म्यानेज गर्नको लागि डिफ्रेन्ट प्रोटोकल हुन्छ नेटवर्कमा। मेसेज डेलिभरी अप्सन, मेसेज क्यान बी डेलिभर्ड इन डिफ्रेन्ट वे। Sometimes a person wants to communicate information to a single individual, हैन। जस्तो यो केसमा यो मान्छेले यो सोर्स मान्छेले यहाँ 4 जना मान्छे हुँदा हुँदै पनि एउटा मान्छेसँग मात्रै कम्युनिकेट गर्न खोज्छ भने उले 1 to 1 कम्युनिकेसन गर्न खोज्यो हैन। At some time the person may need to send information to a group of people at the same time. अनि अर्को केसमा उले के गर्यो भने यो मेसेज यो दुईटाले मात्रै बुझ्ने गरेर पठायो, बाँकी दुई जनालाई चाहिँ उले इग्नोर गर्यो। ग्रुपमा भएको भनेको सर्टेन ग्रुप अफ पिपलले मात्रै मेसेज, सर्टेन पिपल सर्टेन ग्रुपमा भएको सर्टेन मान्छेसँग मात्रै उले कम्युनिकेसन गर्न खोज्यो हो। र कुनै केसमा चाहिँ सबै मान्छेसँग कम्युनिकेसन गर्ने, जस्तो यो केसमा ग्रुपमा 4 जना मान्छे छ, यो सोर्सले एक जनासँग मात्रै कम्युनिकेसन गर्न खोज्यो, 1 to 1 कम्युनिकेसन। यहाँ चाहिँ यो ग्रुपमा 4 जना मान्छे छ, उले दुईटासँग मात्र एउटा सर्टेन ग्रुपको मान्छेसँग मात्र कम्युनिकेसन गर्न खोज्यो, यसलाई हामी मल्टिकास्ट भन्छौं भने अब त्यो ग्रुपमा भएको सबै मान्छेसँग उले कम्युनिकेसन गर्न खोज्यो भने त्यसलाई चाहिँ हामी ब्रोडकास्ट भन्छौं है। ठ्याक्कै यही चीज पनि के हुन्छ, नेटवर्कमा पनि हुन्छ। द नेटवर्क कम्युनिकेसन हैज सिमिलर डेलिभरी अप्सन टु कम्युनिकेट। देयर आर 3 टाइप अफ डेटा कम्युनिकेसन इन्क्लुड युनिकास्ट, मल्टिकास्ट र ब्रोडकास्ट। युनिकास्ट भनेको 1 to 1 कम्युनिकेसन, मल्टिकास्ट भनेको नेटवर्कमा भएको मोर देन 1 डिभाइससँग कम्युनिकेसन गर्ने भने, ब्रोडकास्ट भनेको नेटवर्कमा भएको सबै डिभाइससँग कम्युनिकेसन गर्ने। जस्तो यो केसमा उले यो डेटा पठायो, यो कम्प्युटरलाई मात्र पायो, यो के भयो, युनिकास्ट भयो। अब यही मेसेज यदि दुईटा कम्प्युटरले पायो भने मल्टिकास्ट भयो, भने यदि त्यही त्यो इन्फर्मेसन सबैले पायो भने ब्रोडकास्ट भयो है। युनिकास्टमा नेटवर्कमा भएको एउटा सिंगल इन डिभाइसले मात्र इन्फर्मेसन पाउँछ,
मल्टिकास्टमा नेटवर्कमा भएको एउटा भन्दा बढी डिभाइसले पाउँछ, सबैले पाउँदैन फेरि, एउटा भन्दा बढी भने एउटा, दुईटा, तीनटा है। ब्रोडकास्टमा चाहिँ नेटवर्कमा भएको सबै डिभाइसेसहरूले इन्फर्मेसन पाउँछ, त्यसलाई चाहिँ हामी मल्टिकास्ट भन्छौँ।